राष्ट्रपतिको चुनावमा अङ्क गणित जित्नेमा रामचन्द्र पौडेल ढुक्क भोट कर सुने आशमा सुभाष चन्द्र नेमाङ। मलाई कृषि मन्त्री बन्न मन छैन, बने भने कृषिमा अचम्मको काम गर्न सक्छु, शशाङ्क कोइराला। राष्ट्रपति निर्वाचन नजिकैसकै देउबासँग सम्पर्क बढाउँदै एमाले अध्यक्ष केपी शर्मा ओली। होला त काङ्ग्रेस र नेकपा एमालेको सहकार्य। बाबुराम भट्टराईको स्पष्टीकरण। बहालवाला प्रधानमन्त्रीलाई मुद्दा लगाउन पाइन्छ, तर नियमित अदालतले होइन। प्रधानमन्त्री प्रचण्ड पक्राउ पर्ने डरले आतंकित बाबुराम भट्टराई भन्छन्। किन न्यु खोजेको? पूर्व माओवादीहरू के प्रचण्डका कारण एकजुट होलान् त? प्रचण्ड विरुद्धको रिटमा सर्वोच्चको यस्तो व्याख्या। माओवादीमा रडाको। राष्ट्रिय स्वार्थका लागि नेकपा एमाले नेपाली काङ्ग्रेससँग सहकार्य गर्न तयार छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। ओलीको आरोप सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुन टुङ्ग्याउन माओवादी नै बाधक बन्यो। राष्ट्रपतिमा भोट माग्न राप्रपा कार्यालय जाँदै 8 दलीय गठबन्धनका नेताहरू। प्रचण्डले नचाहेकाले शान्ति प्रक्रिया नटुङ्गेको ओलीको अर्को आरोप। पूर्व माओवादी ध्रुवीकरण कुरा मात्रै छ कि पहल पनि हुँदैछ? आफूलाई राष्ट्रपतिमा निर्वाचित गर्दा संविधानको रक्षा हुने सुभाष चन्द्र नेमाङको दाबी। प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएपछि माओवादी केन्द्र लुम्बिनीले निकाल्यो अर्को विज्ञप्ति। राष्ट्रपति निर्वाचनबारे एमाले सांसदलाई प्रशिक्षण। राष्ट्रपतिलाई भोट हाल्न मन्त्रालय खाली गरेर 4 दिन पहिल्यै काठमाडौँ हिँडे मन्त्रीहरू। कम्युनिस्ट पार्टी अबको एक डेढ दशकभन्दा बढी चल्दैन, डा बाबुराम भट्टराईको भनाई। एकीकृत समाजवादीले पाउला बागमतीको मुख्यमन्त्री। र प्रचण्ड विरुद्धको रिटले ल्याएको तरङ्ग। 6 टुक्रामा विभक्त माओवादीहरू प्रतिवादमा उत्रिए। मन्त्री परिषद विस्तार कहिले? 3 महिनामै थकित प्रचण्ड। उत्साहभन्दा त्रास बढी। सत्ताबाटै मुम्ब्र्याङको खतरा। बिचरा सत्ताबाट उछिट्न परेको नेकपा एमालेलाई छटपटी। राष्ट्रपति निर्वाचन पछि गठबन्धन भत्काउने रणनीतिमा। भ्रष्टाचार, विकृति र विसङ्गतिको अन्त्य आजको आवश्यकता भएको नेपालको भनाई। 10 बजे कफी सप पुगेका थिए माधव कुमार नेपालका भाइको दिउँसो छतबाट खसेर मृत्यु। सत्तारूढ 8 दलीय गठबन्धनमा भागभण्डाको सकस। चित्रबहादुर केसीदेखि रञ्जिता श्रेष्ठसम्मलाई उप प्रधानमन्त्री चाहिने। ओलीले राष्ट्रपतिमा प्रस्ताव गरेपछि नेपालले भने बेइमान राजनीति मैले गर्न जानेको छैन, नेपाललाई राजनीतिक प्रयोगशाला बनाउन खोजिँदैछ, भीम रावलको भनाई। राष्ट्रपति उम्मेद्वार सुभाष चन्द्र नेमाङ र प्रधानमन्त्री बीचको छलफल सकारात्मक भएको योगेश भट्टराईको दाबी। नेमाङका लागि जनमत र लोकसभासँग एमालेका नेताहरूले मागे मत। प्रचण्ड माधवको प्रशंसा किन गर्दैछन् गगन कुमार थापा। राजतन्त्र बिउताउन खोज्ने शक्तिलाई काखी च्यापेर केपी ओलीले आफूलाई छाया प्रधानमन्त्री सम्झनु भयो, माओवादी नेताको आरोप। पूर्व डिआइजी सिंहले 6 जना प्रहरी बर्खास्त गरेको खुलासा। प्राधिकरण ठेकेदारको बदमासी। सडक खन्दै खाल्टो छाड्दै कक्षा 9 को रजिस्ट्रेसन फारम खुला। दुर्गम क्षेत्रका बालबालिकामा कडा कुपोषणको समस्या। गुल्मी अस्पतालमा खानेपानीको चरम अभाव। र सेफ्टी ट्याङ्कीमा महिलाको शव फेला। हत्याको आशंका। प्रहरीले अनुसन्धान गर्दै खोलामा डुबेर एक शिशुको ज्यान गयो। रेस्टुरेन्टको 6औं तलाबाट खसेर माधव नेपालका भाइको मृत्यु भएपछि एकीकृत समाजवादीमा सन्नाटा। मन्दिरमा चोरी गर्ने समूह प्रहरीको नियन्त्रणमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रपतिको चुनाव आउनुभन्दा 4 दिन पहिल्यै 1 नम्बर प्रदेशका मन्त्रालयहरू मन्त्रीविहीन बनेका छन्। आफ्ना दल र गठबन्धनका उम्मेद्वार जिताउनका लागि मन्त्रीहरू मन्त्रालयको काम नै छाडेर सङ्घीय राजधानी काठमाडौँ गएका हुन्। राष्ट्रपति निर्वाचन फागुन 25 गते हुँदैछ। मुख्यमन्त्री हिक्मत कार्की, सामाजिक विकास मन्त्री बुद्धि कुमार राजभण्डारी, खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्री टिकबहादुर मेवाङ्गो पार्टीको प्रशिक्षणका लागि काठमाडौँ गएका छन्। उनीहरू एमाले उम्मेद्वार सुभाष चन्द्र नेमाङलाई जिताउनका लागि काठमाडौँ गएका हुन्। एमालेबाट निर्वाचित भएका प्रतिनिधि सभाका सदस्य, प्रदेश सभाका सदस्य तथा राष्ट्रिय सभा सदस्यको भेला सोमबार काठमाडौँमा भएको छ। पर्यटन, वन तथा वातावरण मन्त्री जीवन आचार्य ससुरालीमा
होली मनाउन काठमाडौँ गएका छन्। उनी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका कान्छा ज्वाइँ हुन्। उद्योग कृषि तथा सहकारी मन्त्री भक्ति प्रसाद सिटोला पनि काठमाडौँ पुगेका छन्। उनी राप्रपाका नेता हुन्। प्रदेशका 2 मन्त्री भने प्रदेशकै भूगोलमा रहेका छन्। भौतिक पूर्वाधार मन्त्री दुर्गा प्रसाद चापागाई आगलागी पीडितलाई राहत वितरण गर्ने तेह्रथुम पुगेका छन्। केही दिन अघि तेह्रथुमको 8 चुहान डाँडा स्थित हात्ती खर्कमा आगलागी भएको थियो। आगलागी भएको मन्त्री चापागाईको निर्वाचित क्षेत्र पनि हो। स्वास्थ्य मन्त्री निर्मला लिम्बू ताप्लेजुङमा छिन् भने ताप्लेजुङ उनको गृह जिल्ला हो। केन्द्रीय सत्ता गठबन्धनका सांसदलाई राष्ट्रपति चुनावबारे प्रदेशमै प्रशिक्षण दिएको थियो। राष्ट्रपति निर्वाचनमा पूर्व सभामुख दय रामचन्द्र पौडेल र सुभाष चन्द्र नेमाङको प्रतिस्पर्धा छ भने पौडेललाई निर्वाचित गराउनका लागि नेपाली काङ्ग्रेस सहित नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमोर्चा, लोकतान्त्रिक समाजवादी पार्टी गरी 8 दलको समर्थन छ भने नेमाङलाई नेकपा एमाले अगाडि सारेको छ। दर्शक महानुभाव, त्यसगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोकतन्त्र रक्षाका लागि आफ्नो पार्टी नेपाली काङ्ग्रेससँग सहकार्य गर्न तयार रहेको बताएका छन्। राष्ट्रपति निर्वाचनमा मतदान गर्न 3 दिन मात्र बाँकी रहँदा आज सोमबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा सांसदहरूलाई प्रशिक्षण दिने क्रममा उनले यस्तो बताएका हुन्। ओलीले राष्ट्रिय स्वार्थका लागि नेकपा एमाले नेपाली काङ्ग्रेससँग सहकार्य गर्न तयार रहेको बताएका छन्। राष्ट्रपति निर्वाचन आउन 3 दिन मात्र बाँकी रहँदा एमाले सो कार्यक्रमको आयोजना गरेको हो। एमाले राष्ट्रपतिको उम्मेदवारको रूपमा सुभाष चन्द्र नेमाङलाई अगाडि सारेको छ। राष्ट्रपति निर्वाचनका लागि आज राति 12 बजेबाट मौन अवधि सुरु हुँदैछ। साथै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले संक्रमणकालीन न्याय सम्बन्धी कानुन टुङ्ग्याउन नेकपा माओवादी केन्द्र बाधक बनेको आरोप लगाएका छन्। राष्ट्रपति पदको निर्वाचनका विषयमा शनिबार आज ललितपुरको च्यासिल स्थित पार्टी मुख्यालयमा आयोजित सांसद प्रशिक्षण कार्यक्रममा ओलीले आफू प्रधानमन्त्री हुँदा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई संक्रमणकालीन न्याय सम्बन्धी कानुन टुङ्गाउनका लागि बारम्बार भन्दा पनि ऐन कानुन बनाउन नदिएको आरोप लगाएका छन्। उनले बेपत्ता छानबिन तथा सत्य निरूपण सम्बन्धी आयोगलाई काम गर्न पनि माओवादीकै मान्छेहरूले व्यवधान खडा गरेको आरोप लगाएका छन्। ओलीले शान्ति प्रक्रियालाई अविलम्ब टुङ्गाउनु पर्ने एमालेको धारणा रहेको भन्दै यस विषयलाई गम्भीरतापूर्वक लिन प्रधानमन्त्री प्रचण्डलाई सुझाव दिए। प्रशिक्षण कार्यक्रममा ओलीले पुस 10 गते भएको सहमति तोड्दै राष्ट्रिय छलफलको कुरा गरेर प्रचण्डले छबे कुरा गरेको आरोप लगाएका छन्। राष्ट्रिय राजनीतिलाई सही ट्र्याकमा ल्याउनका लागि नेकपा एमालेको राष्ट्रपति उम्मेदवारलाई राष्ट्रिय सहमति गर्न उनले आह्वान समेत गरेका छन्। पहिले पाइलामा संविधान मिच्नेहरूले नै संविधानमाथि खतरा भयो भन्दै वक्तव्यबाजी गरिरहेको ओलीको टिप्पणी छ। साथै पुस 10 मा बनेको सत्ता गठबन्धन 2 महिनामै भत्किएर नयाँ गठबन्धन बनिसके माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा मन्त्री बन्न गठबन्धन दलका नेताहरू दौडधुपमा लागेका छन्। मन्त्रीका आकांक्षीहरू शीर्ष नेताहरूलाई भेटेर आफ्नो पक्षमा माहौल बनाउने प्रयासमा लागेका छन्। गठबन्धन भत्किएसँगै 16वटा मन्त्रालय मन्त्रीविहीन बनेका छन्। प्रतिनिधि सभामा कुल सदस्य सङ्ख्या 275 छ, जसमा पुस 26 गते प्रधानमन्त्रीलाई 268 जनाले विश्वासको मत दिएका थिए। तीमध्ये नेकपा एमालेका 79, राप्रपाका 14 जना सांसदले भने समर्थन फिर्ता लिएका छन्। बाँकी सांसदको समर्थन प्रधानमन्त्रीलाई कायमै छ, तर सरकार गठन भएको 2 महिनामै प्रचण्डको मन्त्रीमण्डल रित्तिएको छ। नेपाली काङ्ग्रेस, एकीकृत समाजवादी, जसपा, लोसपा, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी र राष्ट्रिय जनमोर्चाको प्रधानमन्त्रीलाई अझै पनि समर्थन भने कायमै छ। हालसम्म नेकपा माओवादी केन्द्र, जनमतका मन्त्रीहरू मात्रै सरकारमा छन्। बाँकी दललाई सरकारमा ल्याउने विषयमा प्रधानमन्त्री सकसमा परेका छन्। प्रतिपक्षमा बसेको नेपाली काङ्ग्रेस भने सरकारमा जान खुट्टा उचालिरहेको छ। राष्ट्रपतिमा 8 दलको समर्थन पाएको काङ्ग्रेस सरकारमा जान तम्सिएको हो। काङ्ग्रेसका तर्फबाट विभिन्न नेताहरूको नाम मन्त्रीको चर्चामा छ। केन्द्रीय समितिका पदाधिकारीदेखि अन्य सांसदहरू मन्त्रीको दौडमा छन्, तर पार्टीले कसलाई पठाउँछ त्यो भने यकिन भइसकेको छैन। विशेष गरी नयाँ अनुहारलाई मौका दिने चर्चा चलेको छ, जसमा सभापतिकी पत्नी आर्जु राणादेखि उपसभापति पूर्णबहादुर खड्का लगायतका अधिकांश नेताहरूको नाम मन्त्रीको लाइनमा छ, तर उपयुक्त पात्र छान्न भने पार्टी नेतृत्वलाई सहज देखिएको छैन। उता एकीकृत समाजवादी पनि सरकारमा जान तम्सिएको छ। 7 दलीय गठबन्धन भत्केर 8 दलको बनेपछि त्यसमा एकीकृत समाजवादी पनि अटाएको छ।
समाजवादीका तर्फबाट विभिन्न नेताहरूको नाम मन्त्रीका लागि चर्चामा छ। एकीकृत समाजवादीले 3वटा मन्त्रालयमा दाबी गरेको छ। कम्तीमा पनि 2वटा र एउटा राज्य मन्त्री पाउनुपर्ने उसको अडान हो। लोकसभाले भने एउटा मन्त्रालय पाउने आकलन गरिएको छ। त्यस्तै नागरिक उन्मुक्ति पार्टी पनि सरकारमा जाने सङ्केत देखाएको छ। यसले पनि उपप्रधानमन्त्री सहित सरकारमा जाने तयारी अगाडि बढाएको हो। यसरी सबै दललाई सरकारमा ल्याउनका लागि राजनीतिक दलहरू दौडधुपमा छन्। मन्त्रालयको भागबण्डाका लागि भइरहेको रस्साकसीसँग प्रदेश सरकार गठनको विषयमा पनि चासो बढेको छ। नेपाली काङ्ग्रेसले 4वटा मुख्यमन्त्री दाबी गरेको छ। अहिले मुख्यमन्त्री रहेको सुदूरपश्चिम प्रदेश बाहेक लुम्बिनी, गण्डकी र कोशी प्रदेशमा दाबी गरेको हो। तर माओवादीले लुम्बिनी र कोशी मध्ये एउटा प्रदेशमा आलुपालुको सहमतिमा मुख्यमन्त्री दाबी गर्ने तयारी गरेको छ। त्यसैगरी संसदीय समितिमा पनि भागबण्डाको तयारी छ। संसदीय समिति मध्ये सार्वजनिक लेखा समिति सामान्यतया प्रतिपक्षी दललाई दिने भएकाले अन्य 9वटा समितिको सभापति भागबण्डा गर्ने तयारी भइरहेको छ। तीमध्ये नेपाली काङ्ग्रेसले 4वटामा दाबी गरेको छ भने माओवादी केन्द्रले 2 र जसपा, नेकपा एस र लोसपाले 1-1 सभापति भाग लगाउने तयारी भइरहेको चर्चा छ। मन्त्रीका आकाङ्क्षीको व्यवस्थापनका लागि संसदीय समितिको सभापतिमा पनि केही दिन लम्ब्याउने सङ्केत दलहरूले देखाएका छन्। यसरी सबै दलका अधिकांश दलहरूले मन्त्री माग्न थालेपछि छनौटमा समस्या हुने पक्कै छ। त्यसकारण प्रधानमन्त्रीले राष्ट्रपति निर्वाचनपछि मात्रै मन्त्रीमण्डल विस्तार गर्ने तयारी गरेका छन्। राष्ट्रपति निर्वाचन फागुन 25 गतेका लागि तोकिएको छ। चैत्र 3 गते उपराष्ट्रपतिको निर्वाचन हुँदैछ। साथै केन्द्रको सत्ता समीकरणमा आएको बदलावसँगै प्रदेश सरकारहरू सङ्कटमा परेका छन्। गण्डकी प्रदेशमा पनि मुख्यमन्त्री खगराज अधिकारीले काम गर्न सुरु गर्दा नगर्दै छाड्नुपर्ने परिस्थिति बन्न सक्ने बताएका छन्। तर फेरि नेकपा एमालेको नेतृत्वमा सरकार सम्भावना रहने बताउँछन्। हिजो पनि धेरैले कल्पना नगरेको अवस्थामा आफू मुख्यमन्त्री बनेको भन्दै उनले भने उहाँहरू मिल्नुहोला, सरकार पनि बन्ला। तर त्यसको भोलिपल्टबाट नमिल्ने कुरा सुरु भयो भने फेरि के गर्ने त? फेरि नयाँ गठबन्धन बन्न सक्छ। पर्सु छ मुख्यमन्त्री अधिकारीसँग गरेको कुराकानी यस्तो। केही दिन अघि आफ्नै गाउँ पुगेर सरकारले काम गर्न मात्र के खोजेको थियो, छान्नुपर्ने परिस्थिति बन्दैछ भनेर दुखेसो पुग्नु भएको थियो। सरकार ढल्ने पक्का भयो भन्ने मनस्थितिमा। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 5 दलीय गठबन्धन फुटाएर बनेको नयाँ गठबन्धनभित्र भागबण्डालाई लिएर सकस पर्ने देखिएको छ। गत फागुन 12 गते पुस 10 गतेको गठबन्धन फुटाएर बनेको 8 दलीय गठबन्धनलाई मन्त्रालयको भागबण्डा मिलाउन सकस पर्ने देखिएको हो। राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने भन्दै नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकको नेपाली काङ्ग्रेस 88 सीट, माओवादी केन्द्र 32 सीट, नेकपा एकीकृत समाजवादी पार्टी 10 सीट, जनता समाजवादी पार्टी 12 सीट, जनमत पार्टी 6 सीट, लोकतान्त्रिक समाजवादी पार्टी 4 सीट, नागरिक उन्मुक्ति पार्टी 4 सीट र राष्ट्रिय जनमोर्चा पार्टी 1 सीट मिलेर नयाँ समीकरण बनेको हो। नयाँ समीकरण बनिसके एमाले र राप्रपा सरकारबाट बाहिरिएका थिए। त्यसयता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको काँधमा 16वटा मन्त्रालय परेका छन् भने राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन अगाडि मन्त्रीमण्डलले पूर्णता नपाउने भएको छ। फागुन 25 गते राष्ट्रपति र चैत्र 3 गते उपराष्ट्रपतिको निर्वाचन हुँदैछ। यद्यपि भागबण्डालाई लिएर गठबन्धनभित्र सकस पर्ने देखिएको छ। प्रतिनिधि सभामा सबैभन्दा बढी सिट रहेको नेपाली काङ्ग्रेसले स्वाभाविक रूपमा आफूहरूले बढी सिट पाउनुपर्ने दाबी गरेको छ। काङ्ग्रेसले उपप्रधानमन्त्री सहित महत्त्वपूर्ण मन्त्रालयमा आफ्नो दाबी रहेको जनाएको छ भने एक पदाधिकारीका अनुसार काङ्ग्रेस उपप्रधानमन्त्री सहित गृह वा अर्थ सहितका मन्त्रालयमा दावेदार छ। काङ्ग्रेसले यसअघि नेकपा एमाले पाएका मन्त्रालयमा आफूहरूको दाबी रहने बताउँदै आइरहेको छ। सङ्घीय संसदमा काङ्ग्रेसको सर्वाधिक 88 सिट रहेकाले पनि उसले स्वाभाविक रूपमा 10 सिटमा दाबी गरेको स्रोतले बताएको छ। दर्शकमानव त्यसैगरी रेस्टुरेन्टको 6औं तलाबाट खसेर माधव कुमार नेपालका भाइको मृत्यु भएपछि नेपाल परिवारमा रुवावास मच्चिएको छ। एकीकृत समाजवादीमा आज खैला बैला नै मच्चिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालका भाइ सरोज कुमार उपाध्याय नेपालको निधन भएको हो। समाजवादी पार्टीका केन्द्रीय सदस्य समेत रहेका उनको शङ्खमूल स्थित एक रेस्टुरेन्टको 6औं तलाबाट खसेर मृत्यु भएको हो। सिभिल अस्पताल बानेश्वरमा सामान्य उपचारपछि अन्नपूर्ण न्युरो अस्पताल पुर्याइए पनि अपराह्नमा निधन भएको समाजवादीका उपमहासचिव डा विजय पौडेलले जानकारी दिएका छन्। उनको शव अहिले पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिँदै गरेको पौडेलले बताए। उनी दुर्घटनावश खसेको वा हाम फालेको भन्ने विषय भने खुली नसकेको र प्रहरीले अनुसन्धान गरिरहेको बताइएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धनुषाको एक मन्दिरमा मूर्तिसहित लाखौं चोरी गरेको आरोपमा धनुषा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। धनुषा छिरेश्वरनाथ नगरपालिका एक रमदया स्थित राजदेवी मन्दिरमा चोरी गर्ने समूह
चोरीका सामान तथा हात हतियारसहित पक्राउ परेका हुन्। पक्राउ पर्नेमा धनुषाको छिरिसोर नगरपालिका 5, महेन्द्रनगरका 37 वर्षीय रजाक मोहम्मद, कमला नगरपालिका 7 हथुमडाँडाका 22 वर्षीय रमेश कुमार महतो, विद्या नगरपालिका 4 सुन्दरपुरका 21 वर्षीय मोहम्मद अब्दुगुल्ला शाह, 22 वर्षीय नर्सुद्दिन शाह र 30 वर्षीय शरीफ मुसलमान रहेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक विश्वराज खड्काले जानकारी दिए। जिल्ला प्रहरी कार्यालय धनुषाले शनिबार पत्रकार सम्मेलन आयोजना गरी उनीहरूलाई सार्वजनिक गरेको छ। उनीहरूले गत शनिबार राति करिब 12 बजेको समयमा रमैदैया स्थित रामदेवी मन्दिरको ताला तोडेर उक्त मन्दिरबाट देवीको चाँदीको मूर्ति, मुकुट, अर्धवृत्त आकारको वस्तु, पाता, गिलास र सुनको मन्टिका, नथिया, सिक्री, कानका झुम्का लगायत सुन चाँदीका सामान चोरेर फरार भएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचित भएपछि खाली हुने क्षेत्र र चितवन 2 मा एकै दिन उपनिर्वाचन गर्ने तयारी गरेको छ। फागुन 25 गते हुने राष्ट्रपति र चैत्र 3 गतेको उपराष्ट्रपति निर्वाचनबाट निर्वाचित सांसदको पद रिक्त हुने व्यवस्था छ। त्यहाँ उपनिर्वाचन गर्नुपर्छ। चितवन क्षेत्र नम्बर 2 मा आउँदो वैशाख 10 गते उपनिर्वाचन हुने भएको छ। निर्वाचन आयोगले 3वटै क्षेत्रमा एकै दिन निर्वाचन गर्ने तयारी गरेको आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिएका छन्। राष्ट्रपतिमा काङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेल तनहुँका एक सांसद हुन्। त्यसैगरी एमाले उम्मेद्वार सुभाष चन्द्र नेमाङ इलाम 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। राष्ट्रपति निर्वाचनपछि यी 2 मध्ये एक क्षेत्र खाली हुनेछ। उपराष्ट्रपतिको उम्मेद्वारको टुङ्गो भने लागेको छैन। निर्वाचन आयोगले उपनिर्वाचन गर्नुपर्ने क्षेत्रका लागि निर्वाचन सामग्री किन्नु नपर्ने जनाएको छ। मतपत्र छपाई र कर्मचारी लगायतका लागि एक निर्वाचन क्षेत्रमा करिब 2 करोड खर्च हुने निर्वाचन आयोगको भनाइ छ। आयोगले राष्ट्रपति निर्वाचनका लागि मतपत्र छपाइसकै सम्पूर्ण तयारी पूरा गरेको जनाएको छ।